कई साथी मिले एउटा नयाँ केही काम गरौँ भन्ने ढङ्गले कालेज पालन गर्ने भन्ने उद्देश्यका साथ हामीले स्ट्रक्चर सुरु गर्यौँ र हाम्रो स्ट्रक्चरलाई सुरु गरिरहँदाखेरिको अवस्थामा केही रकम अनुदान अन्तर्गत चाहिँ यो समूहलाई उपलब्ध भयो र यसमा हामी 25 जना छौँ र यसको अध्यक्षमा आशिष मालवी हुनुहुन्छ भने म आफै व्यवस्थापकमा रहेको छु। हाम्रो चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनेतर्फ एउटा सानो प्रयास मात्र हो र हामीले यस अन्तर्गत कालिज, टर्की, लौकाट, कडकनाथ र लोकल कुखुराहरूलाई चाहिँ बजारमा प्रवर्तन गर्नका लागि, बजारको माग अनुसार पूर्ति गर्नका लागि उत्पादनमुखी ढङ्गले ह्याचिङ पनि आफैले चाहिँ राखेर, ह्याचरीको पनि व्यवस्था गरेर यो समूहले यो फार्म सञ्चालन गरेको छ। अहिले चाहिँ हामीले 300 को हारारीमा छन् कालिजहरू छन्। त्यस्तै गरी लौकाट चाहिँ हामीसँग करिब करिब 150-150 को हारारीमा छ। कडकनाथ हामीले आफैले पनि ह्याचिङ गरिरहेको छौँ र हाल कडकनाथको सङ्ख्या चाहिँ थोरै नै छ, करिब करिब 20-50 वटा मात्र छ। र लोकल कुखुरा चाहिँ हाम्रो करिब करिब 500 को हारारीमा छ। हामी पनि व्यवसायको लागि चाहिँ नयाँ नै छौँ, तर हामीले जति अध्ययन गऱ्यौँ, जति बुझ्यौँ, यो व्यवसाय गरिरहँदाखेरिको अवस्थामा लाभ त भोलिको कुराकानी भए, तर उत्पादन र बजार व्यवस्थापन हामीले सही ढङ्गले गर्न सक्यो भने हामीले यसमा लाभ नै देखेको छ। हामीले चाहिँ पन्छी अन्तर्गत हाम्रो शरीरलाई भनौँ न प्रोटिन लगायतका चाहिँ विभिन्न कोलेस्ट्रोल लगायतको चाहिँ हाम्रो स्वास्थ्यलाई पनि अलिकति ख्याल गरेर विशेष गरी हामीले विशेष त हाम्रो कालिज नै हो, त्यसपछि हामीले लौकाट गरेका छौँ, त्यसै गरी कडकनाथ गरेका छौँ, त्यसरी टर्की गरेका छौँ र अलिकति धेरै डिमान्ड आएको कारणले गर्दाखेरि लोकललाई पनि हामीले अलिकति प्राथमिकतामा राखेर काम गरेका छौँ। फोहोरदेखि प्लेटसम्मको एउटा उद्देश्यलाई चाहिँ परिपूर्ति गर्ने हिसाबले हामीले यहाँबाट हजुरलाई चाहिएको खण्डमा होम डेलिभरी पनि गर्दछौँ र हजुरले यिनै चाहिँ बनाएर खानुपर्ने सवालमा चाहिँ हामीले भर्खरै एउटा सानो रिजोर्ट चाहिँ सुरु गरेका छौँ। हामीभन्दा अघिल्ला समूहहरूले लिएका उद्देश्य अन्तर्गत खोरदेखि प्लेटसम्म भन्ने जुन खालको भनाइ छ त्यसलाई प्रमाणित गर्नका लागि यही समूहद्वारा हामीले गोदावरी आशीर्वाद एग्रो रेस्टुरेन्ट पनि सुरु गरेका छौँ। यसलाई यहाँ रमणीय वातावरण पर्यटकीय हिसाबले पनि, पर्यटनका दृष्टिकोणले पनि गोदावरी आफैमा पर्यटकीय स्थल हो। गोदावरीबाट धेरै नजिक करिब करिब 500 मिटर भित्र मात्र रहेको छ यो फार्म। हजुरले यहीँ आएर बसेर पारिवारिक वातावरणमा कालिज, लौकाट, कडकनाथ लोकल लगायतको चाहिँ स्वाद लिनलाई आरामले पाउनुहुनेछ।